ओम शान्ति। आज आध्यात्मिक चित्र प्रदर्शनीको दोस्रो अध्यायमा छौँ र यसमा छ 3 लोक भनेको कुन कुन हुन् र परमात्मा शिवको धाम कुन चाहिँ हो। मानिसहरूले मुक्ति अथवा पुनः शान्तिको इच्छा त राख्छ, तर उनीहरूलाई यो कुरा थाहा छैन कि शान्ति धाम अथवा मुक्ति धाम कहाँ छ। यस प्रकारले मानिसहरू परमपिता परमात्मासँग भेट्न चाहन्छ र ईश्वरलाई याद पनि गर्छ मान्छेहरूले, तर ईश्वर को हुनुहुन्छ, उहाँको पवित्र धाम कहाँ छ, जहाँबाट परमात्मा सृष्टिमा अवतरण गर्नुहुन्छ र हामीलाई सत्य ज्ञान दिनुहुन्छ, यो कुरा के पनि थाहा छैन। कति अचम्म छ, जहाँबाट हामी संसारमा मानव आत्माहरू भएर आएका छौँ, त्यही प्यारो घरलाई हामीले बिर्सेका छौँ। त्यसकारण आज हरेक व्यक्तिले मुक्तिको इच्छा राखेर पनि आफ्नो घरलाई प्राप्त गर्न सकिरहेको छैन। र सबैभन्दा हामी यो तल संसारमा बसेर पाठ बजाइरहेका छौँ, यसलाई साकार मनुष्य लोक भनिन्छ। साकार मनुष्य लोक, मानव लोक, जसमा यो समयमा हामी यो संसारमा छौँ, यसलाई साकार मनुष्य लोक भनिन्छ। यसमा सबै आत्माहरूले आफ्नो यो हड्डी मासुको जुन शरीर छ, यसलाई धारण गरेर हामीले कर्म गरिरहेका छौँ र शरीरमा बसेर नै सुख दुःखको अनुभव गरिरहेका छौँ, तथा शरीर लिने र छोड्ने गरेर हामीले यो संसार रूपी नाटक मञ्चमा धेरै जन्म यो शरीर रूपी वस्त्र धारण गर्दै छोड्दै गर्छौँ। र यस लोकमा संकल्प, आवाज छ, संकल्प छ, कर्म छ। यसलाई संकल्पको दुनियाँ, आवाजको दुनियाँ, कर्मको दुनियाँ भनिन्छ। यसलाई 5 तत्त्वले बनेको, प्राकृतिक तत्त्वले बनेको प्राकृतिक दुनियाँ पनि भनिन्छ। जल, वायु, अग्नि, पृथ्वी, आकाश। र संसारमा बसेर हामीले नाटक खेलिरहेका छौँ। र संसारभन्दा माथि छ सूर्य, चाँद, तारागण, अन्तरिक्ष, र त्योभन्दा पनि माथि छ एउटा सूक्ष्म लोक, जहाँ ब्रह्मा, विष्णु, शङ्कर बस्नुहुन्छ। त्यो ब्रह्मा, विष्णु, शङ्कर उहाँहरू बस्ने लोकलाई सूक्ष्म लोक भनिन्छ, किनकि ब्रह्मा, विष्णु, शङ्करको हाम्रो जस्तो हड्डी मासुको शरीर हुँदैन। उहाँहरूको प्रकाशको शरीर हुन्छ र प्रकाशको शरीरमा विराजमान उहाँहरूलाई सूक्ष्म देवता मानिन्छ र उहाँहरू बस्ने लोकलाई सूक्ष्म लोक भनिन्छ, जसलाई यो आँखाले त देख्न सकिन्छ, तर त्यहाँ आवाज हुँदैन। अर्थात् मुभीको दुनियाँ, दृश्यको दुनियाँ चल्छ। कुराकानी हुन्छ, तर इशाराले हुन्छ, आवाजद्वारा हुँदैन, किनकि उहाँहरूको हाम्रो जस्तो हड्डी मासुको शरीर छैन। त्योभन्दा पनि माथि छ अर्को, जसलाई परलोक भनिन्छ। ब्रह्मलोक, निर्माण धाम, शान्ति धाम, शिवलोक, अनेक नामले मानिसहरूले चिन्छन्, जसलाई अखण्ड ज्योतिर्मय ब्रह्म तत्त्व पनि भनिन्छ, जहाँ आत्मा मुक्त अवस्थामा बस्छ, जहाँ स्वयं परमपिता परमात्मा पनि बस्नुहुन्छ। र हामी आत्माहरू त्यहाँ गएर झुण्ड बनेर सामूहिक रूपमा यो संसारबाट जब हामी पाठ सकिन्छ, हामी गएर बस्छौँ, जहाँ स्वयं निराकार चैतन्य ज्योति स्वरूप सदाशिव परमात्माको निवास स्थान छ। जब यो संसारमा मानिसहरू एकदम दुखी र अशान्त हुन्छन्, कल्पको अन्तिम समयमा जब अति धर्मग्लानीको समयमा मनुष्य आत्माहरू म को हुँ, कहाँबाट आएर मेरो पिता को हो भुलेको अवस्थामा, अज्ञान अन्धकारमा फँसेको अवस्थामा परमात्माले आएर सबैलाई कर्म बन्धनबाट मुक्ति दिलाएर वापस घर लिएर जानुहुन्छ, अर्थात् परमधाम लिएर जानुहुन्छ। यहाँ मानिसहरू कर्म बन्धन, देह बन्धन तथा विभिन्न जन्म मरणको चक्रमा छ भने जब परमधाम जान्छ, त्यसपछि आत्मा कर्म बन्धनबाट पनि मुक्त, जन्म मरणबाट पनि मुक्त हुन्छ। परमधामको अवस्थामा वहाँ संकल्पबाट, ध्वनिबाट, कर्मबाट आत्मा पूर्ण रूपले मुक्त अवस्थामा हुन्छ। त्यसकारण उसलाई मुक्तिधाम भनिन्छ, जुन लोकमा स्वयं परमात्मा सिवाय हामीलाई कसैले पनि लिएर जान सक्दैन। कुनै शरीरधारी मनुष्यले हामीलाई मुक्ति दिन सक्दैन। त्यसकारण परमात्मा
हामीले चिन्नु जरुरी छ कि परमात्मा परमधाममा बस्नुहुन्छ र हामीलाई यस संसारमा लिनका लागि अहिले कलियुगको अन्तिम समयमा आउनु भएको छ, धर्मग्लानीको समयमा। त यो समयमा हामी यो संसारमा बसेर नाटक खेलिरहेका छौँ। त्यसकारण हामी यो कलाकार भएर यो संसारमा नाटक खेलिरहेका छौँ। यसलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। महाभारतमा पनि देखाइएको छ कि युधिष्ठिरलाई यक्षले सोध्नुभयो संसारको अचम्मको कुरा के हो। र संसारको अचम्मको कुरा युधिष्ठिरले जवाफ दिनुहुन्छ, यही हो कि मानिसहरू दिनमा जीवनमा कति व्यक्ति मरेको जन्म लिएको देख्छ, तर मान्छे जीवन यसरी जिउँछ कि म कहिले पनि मर्दिन जसरी जीवन जिउँछ, मृत्युलाई भुलेर जीवन जिउँछ। त्यसकारण आज हरेक व्यक्तिहरू मृत्युसँग किन डराइरहेको छ? मृत्यु जस्तो स्वतन्त्र र मृत्यु जस्तो आनन्दको अवस्थालाई मनुष्यहरूले प्राप्त गर्न किन डराइरहेको छ त भन्दा उसले मृत्युलाई भुलेर जिउँछ। एकजना राजा हुनुहुन्थ्यो, उहाँ चाहिँ एकजना महात्माको भक्त हुनुहुन्थ्यो र उहाँले एक दिन महात्मालाई आफ्नो ठुलो दरबारको कार्यक्रममा बोलाउनु भयो र कार्यक्रमको आनन्द लिँदै जाने क्रममा राजाको मनमा एउटा प्रश्न उत्पन्न हुन्छ र उसले आफ्नो गुरुलाई सोध्छ, महात्मालाई, गुरुदेव, मेरो मनमा एउटा प्रश्न छ कि हजुर पनि मान्छे, म पनि मान्छे। हजुरले पनि शरीरमा वस्त्र लगाउनु भएको छ, मैले पनि शरीरमा वस्त्र लगाएको छु। मसँग पनि धन सम्पत्ति छ, हजुरको जीवनमा पनि विभिन्न व्यक्तिहरूले गरेको दान पुण्यद्वारा हजुरको जीवनमा पनि सम्पत्ति छ। हजुरलाई पनि स्याहार सुसार गर्ने विभिन्न व्यक्तिहरू छन्, मलाई पनि स्याहार सुसार गर्ने विभिन्न व्यक्ति छन्। मेरो पनि समाजमा राज्यमा नामाचार छ, इज्जत छ, हजुरको पनि छ। तर हजुरलाई र मलाई हेर्ने दृष्टिकोण यति आकाश र पाताल फरक किन? त्यसपछि महात्माजी मौन हुनुभयो। मौन हुनुभयो र केही समय पछाडि राजालाई भन्नुहुन्छ, राजन तिम्रो हात देखाउ त। त्यसपछि जब राजाले आफ्नो हात देखाउनुहुन्छ, हात देखाइसके पछाडि हेरेर भन्नुहुन्छ कि तिमीले मसँग के प्रश्न गरिरहेका छौ राजन? भोलि बिहान 8 बजे त तिमी यो संसारबाट बिदाई लिँदैछौ, अर्थात् तिम्रो आज अन्तिम दिन हो, तिमी भोलि त यो संसार छोडेर जाँदैछौ। यसकारण यो प्रश्नको उत्तरको त कुरा छाड्देऊ, बरु तिमी आफ्नो मृत्युको तयारी गर राजन। अरूले भनेको भए त विश्वास गर्दैन थियो होला राजाले। आफ्नै गुरु जसलाई उसले भगवानको दर्जा दिएर राखेको थियो, उसले भनेपछि राजाले विश्वास गर्छ र तुरन्त राज्य दरबारको त्यो कार्यक्रमलाई बन्द गरेर उसले आपतकालीन मिटिङ बोलाउँछ दरबारमा र सबै आफन्तहरूलाई उसले बोलाउँछ र बोलाएर भन्छ, हेर्नुहोस् अब मेरो अन्तिम दिन छ आज, अब तपाईहरूले मेरो लागि के गर्न सक्नुहुन्छ भने भगवानसँग आज रातभरि मेरो दीर्घ आयुको लागि प्रार्थना गरिदिनुहोस्। र त्यस पछाडि रानी, राजकुमार, राजकुमारी सबैजना मिलेर, आफ्नो भाइ भारदारहरू सबजना मिलेर राति नसुतिकन भगवानसँग राजाको दीर्घ आयुको लागि प्रार्थना गर्छन्। हाम्रो राजाको दीर्घ आयु होस्, अल्प आयुमा मृत्यु नहोस् भनेर प्रार्थना गर्छन् रातभरि। राजा पनि रातभरि नसुतिकन भगवानसँग, हे भगवान, हे ईश्वर, हे परमात्मा, मलाई दीर्घ आयु दिनु होला, मलाई अल्पायुबाट बचाउनुहोस् भगवान भनेर उसले धेरै भगवानसँग बिन्ती गर्छ, प्रार्थना गर्छ, पुकार्छ ईश्वरलाई। र बिहान 8 बजे राजा मर्दैन र राजा बडा खुसी हुन्छ। आहा, भगवानले हाम्रो प्रार्थना सुन्नु भएछ, भगवान खुसी हुनुभयो, भगवानले मलाई मेरो आयु थपिदिनु भयो भनेर सबैजनालाई शुक्रिया अदा गरेर दौडिँदै फेरि महात्माको कुटियातिर गयो र महात्मालाई प्रणाम गर्दै भने, धन्यवाद गुरुदेव, धन्यवाद, हजुरले मलाई मेरो मृत्युको सूचना दिनुभयो र हामीले रातभरि भगवानलाई प्रार्थना गऱ्यौँ, भगवान हामीसँग खुसी हुनुभयो र मेरो आयु थपिदिनु भयो गुरुदेव, हजुरलाई धन्यवाद। त्यसपछि महात्माजीले भन्नुभएको छ कि राजन, बाँच्न त तिमी हिजो पनि बाँचेका थियौ, आज पनि बाँचिरहेका छौ, आज यति धेरै खुसी किन?
अनि राजाले भन्छ कि गुरुदेव हजुरले नै भन्नुभएको होइन हिजो कि म 8 बजे मर्छु भनेर। महात्माजीले उत्तर दिनुभयो, राजन मैले त तिम्रो प्रश्नको उत्तर दिनको लागि तिम्रो परीक्षा लिएको थिएँ। त वास्तवमा तिमीलाई र मलाई हेर्ने दृष्टिकोण यति धेरै फरक यही कारणले छ कि तिमी मृत्युलाई भुलेर जिउँछौ र जब मृत्यु सम्झिन्छौ त जिउन बिर्सिन्छौ। किनकि हिजो मैले जब तिमीलाई तिम्रो मृत्युको बारेमा सुनाए त्यसपछि तिमीले आफ्नो सारा कार्यक्रम बन्द गरिदियो। तिम्रो जिना हराम भयो, रातभरि निद्रा लागेन तिमीलाई। तर तिम्रो भन्दा ठिक विपरीत छ मेरो जीवन। तिमी सदा मृत्युलाई बिर्सेर जिउँछौ, तर म सदा मृत्युलाई अँगालेर जिउँछु। ध्यान अवस्थामा जानु अर्थात् आफ्नो मृत्युको अनुभव गर्नु। त्यसैले मृत्युको अरू कुनै नयाँ चीज होइन। मृत्यु माना आफ्नो असली धाममा जानु, आफ्नो परम धामलाई प्राप्त गर्नु, जहाँ सम्पूर्ण शान्ति छ। मानिसले यो संसार रूपी बुलबुलैयामा पाठ बजाउँदा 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 आफूलाई शरीर सम्झ्यो र यही शरीरको साथमा अनेकलाई शरीर देख्दै यही नाता गाता गाँसिरहेको छ। यही ताना बाना अनेक प्रकारका बन्धनमा अल्झिएको छ मनुष्य र यही संसारलाई नै सब कुछ सम्झेको छ। त्यसकारण त्यो शान्तिको दुनियाँ, त्यो आनन्दको दुनियाँलाई प्राप्त गर्न सकिरहेको छैन। आज परमात्माले हामी सबैलाई हाम्रो असली स्वरूपको परिचय दिएर उस धामको परिचय गराउनु भएको छ कि बच्चे तिमी यो संसारमा नाटक खेल्नको लागि आएका हौ। यो संसारमा तिम्रो केही पनि छैन। गीतामा पनि भनिएको छ कि तिम्रो यो संसारमा केही छैन। तिम्रो हातमा जे छ हिजो त्यो अर्कैको थियो र भोलि अर्कैको हुनेवाला छ। संसार परिवर्तनको नियम हो। परिवर्तन नै संसारको नियम हो। त्यसकारण संसारमा आफूलाई पाहुना सम्झेर चल। आफ्नो मृत्युलाई नबिर्स। जसरी रामलीलामा पाठ खेल्ने एउटा रामको कलाकारको भूमिका अदा गर्ने युवक 18-19 वर्षको युवकलाई रामायण सुटिङको लागि बोलाइयो र रामायण सुटिङ गर्दै गयो गर्दै गयो गर्दै गयो र रामायण सुटिङ गर्ने क्रममा त्यो युवकलाई रामको रोल दिएको थियो र उसलाई चाहिँ निर्माताले निर्देशकले सुनको जुत्ता, सुनको गद्दी, राजगद्दी दिएको थियो। विभिन्न मणिमाणिक्यका आभूषणहरू दिएको थियो र यस्ता चाहिँ महँगा महँगा चाहिँ के त शिरमा ताज दिएको थियो। यी सबैले के त सुसज्जित थियो र सुटिङ गर्दै जाने क्रममा त्यो युवकले आफूलाई राम सम्झिन्छ र 5-6 महिनापछि सुटिङ सक्यो। सुटिङ सकिसके पछाडि अब निर्माताले जसलाई जे दिएको थियो सबै फिर्ता माग्छ। फिर्ता माग्दै जाने क्रममा त्यो युवकले भन्छ कि अरे प्लिज म त राम हुँ, मसँग यो गद्दी नखोजिदिनुस् न, म यो कुर्सी नखोजिदिनुस् न, मेरो यो सुनको जुत्ता नखोजिदिनुस्, मेरो शिरमा भएको ताज नखोजिदिनुस्, यो मणिमाण्डिक्य मलाई दिनुस्, किनकि म त राम हुँ र म सधैँ राम भएर जिउन चाहन्छु। त्यसपछि निर्माताले भन्नुहुन्छ कि अरे भाइ तिमी पागल भयो कि क्या हो? तिमी त फलानु घरको एउटा गरिब घरको छोरा हौ, तिमी त्यो साधारण युवक। यो त तिमीलाई केही समयको लागि नाटक खेल्नको लागि दिएको मात्रै थियो, तिमी थोडी न राम हौ। अनि त्यो युवकले गिडगिडाउँछ, खुट्टा ढोक्छ, बिन्ती गर्छ कि उसको बिन्ती चल्न सक्छ होला? जरुर सक्दैन, किनकि उसलाई नाटक खेल्नको लागि दिएको, केही समयको लागि दिएको मात्रै थियो। त्यसपछि अब ऊ मन्त्रीकोमा गयो, प्रधानमन्त्रीकोमा गयो, ठुलो ठुलो सांसदहरूकोमा गएर सिफारिस गर्छ, अदालतमा गएर सिफारिस गर्छ, बिन्ती बिसाउँछ, लौ न प्लिज मलाई रामको पदबाट नहटाइयोस्। के यो सम्भव छ होला? छैन। यसै गरी यो संसारमा पनि हामी नाटक खेल्नका लागि आएका छौँ। हामीलाई नाटक खेल्ने क्रममा जो कुछ मिलेको छ ती सबै कुरा क्षणिक छन्। यीसँग लगाव राख्यौँ भने यो कुरासँग, यो संसारमा हामीलाई मिलेको पद मान सम्मानसँग लगाव राख्यौँ,
संसारका धन सम्पत्ति आदि वस्तु वैभवसँग लगाव राख्यौं भने जब हाम्रो पाठको अन्त्य हुन्छ अर्थात् सुटिङ सकिन्छ, त्यस पछाडि स्वयं परमात्मा निर्माताले हामीलाई संसारबाट छुटाएर लिएर जानुहुन्छ। त्यो बेलामा हामी गिडगिडाउँछौँ, हे भगवान, हे परमात्मा, हे ईश्वर, मलाई बचाउनुहोस्, यी कुराबाट नछुटाउनुहोस्। के सम्भव छ? जरुर सम्भव छैन, किनकि नाटक पूरा भयो, फिल्म पूरा भइसके पछाडि सबै चीज वापस गर्नुपर्छ, फिर्ता गर्नुपर्छ। त्यसकारण यो संसारमा हामी नाटक खेल्नका लागि आएका हौं। त्यसकारण यो रोलसँग हामी सुख र दुःखको अनुभव हुनु हुँदैन। हामीलाई गरिबीको रोल मिलिरहेको छ, धनीको रोल मिलिरहेको छ, बुद्धिमानको रोल मिलिरहेको छ, अनपढको रोल मिलिरहेको छ। जस्तो रोल मिलिरहेको छ खुसी खुसी साथ निभाउनु छ, किनकि रोलसँग सम्बन्ध छैन। रोल के मिलेको छ योसँग सम्बन्ध छैन। त तोरो रोललाई कति खुसीका साथ, कति उमङ्ग उत्साहका साथ उसले अदा गरिरहेको छ त्यसमा भर पर्छ। रामायणमा रोल खेल्ने राम मात्रै उमङ्ग उत्साह र खुसीले रोल खेलिरहेको छैन, त्यहाँ हरेकको आफ्नो आफ्नो रोल छ। त्यहाँ चाहिँ लक्ष्मणको रोल खेलिरहेको छ, कसैले सीताको रोल खेलिरहेको छ, कसैले हनुमानको रोल खेलिरहेको छ, कसैले सुग्रीवको रोल, कसैले रावणको रोल खेलिरहेको छ। सबैले खुसी खुसी साथ निर्माताले जस्तो किसिमको रोल दिएको छ त्यसलाई खुसी खुसी साथ खेलिरहेको छ। त्यसकारण यो तीन लोकको शिक्षाले पनि हामीलाई के दिन्छ त भन्दाखेरि ज्ञान दिन्छ कि संसारमा हामी नाटक खेल्न आएका छौं र नाटक सकेपछि हामी पुनः जानु छ। त्यसकारण हामीलाई जस्तो रोल मिलेको छ, हामी जुन ठाउँमा जुन हालतमा जस्तो रीतिले छौं त्यही रूपमा हामीलाई नाटक खेल्नु छ। हामीले अरूलाई देखेर देखा सिखीमा जानु छैन, आफ्नो रोललाई राम्रो बनाउनु छ। परमात्माले हामीलाई के भन्न खोजिरहनु भएको छ? हामीले अन्तरात्माको पुकार सुन्दै ईश्वरको आज्ञालाई पालन गरेर आफ्नो पाठ बजाउनु छ र संसारमा आफूलाई पाहुना सम्झिनु छ र आफ्नो घर परम धामको यात्रालाई जहाँ बस्नु भएको परमात्मालाई याद गर्दै उहाँसँग प्रेमपूर्ण सम्बन्ध गाँच्दै हामीलाई यो नाटक खेल्नु छ। ओम शान्ति।